सदस्य श्री पूर्णबहादुर तामाङ समय दस मिनट त्यस पछाडि मान्य सदस्य श्री देवी प्रसाद भट्टच सामान्य सभामुख महोदय प्रतिनिधि सभाको यस गरिमा समयमा मलाई बोल्नु दिनु अवसर दिनुभएकोमा सामान्य सभामुखज्यूलाई म धन्यवाद आभार व्यक्त गर्न चाहन्छु असी एक्कासीको बजेटको कुराहरूमा धेरै मान्य साथीहरूले मान्यजीहरूले कुराहरू राखिसक्नु भएको छ म धेरै त्योतिर जानु चाहदिनँ यो सरकारले नेपाल सरकारले चौन्न दिनको समयमा सबैलाई समेटेर जुन बजेटहरू ल्याएछ म माननीय ने माननीयतर्फबाट नेपाल सरकारलाई म मरीमुरी धन्यवाद दिन चाहन्छु विपक्ष साथीहरू र पक्षको साथीहरूको कुरा गर्दाखेरि विपक्षले जति स पक्षपट राम्रो बजेटहरू ल्याए पनि विपक्षहरूको आफ्नो धर्म हो राम्रो छैन भन्ने कुरो उहाँहरूको आफ्नो धर्म हो त्यो कुरो भोलि हामी त्यतैपट्टि भएको भए पनि हामीले जति राम्रो बजेट अर्को पार्टीले ल्याएको भए पनि तर हामीले राम्रो छैन भन्ने कुरा हामीले भन्नुपर्छ तर म सभामुख महोदय यो बजेटपट्टि धेरै कुराहरू आउनु भएको छ मित्रहरूले धेरै कुरा मान्नेजीहरूले कुराहरू गर्नुभएको छ अर्थमन्त्रीज्यूले चाहिँ पाँच करोडको बजेट पनि राखिदिनु भएको छ तर अर्थमन्त्रीज्यूलाई मैले अनुरोध गरेँ अर्थमन्त्रीज्यूले एक करोडको बजेट पाँचवटा बनाउने भन्ने कुराहरू अर्थमन्त्रीज्यूले राख्नु भएको छ यो एक करोडले अर्थमन्त्रीज्यू हुँदैन यो घटीमा तिस तिस लाख बेसीमा एक करोडसम्मको एउटा प्याकेज पर्छ पनि म अर्थमन्त्रीज्यूले मेरो अनुरोध हो हामीले मेरो रामेछाप जिल्लामा एक लाख उनानब्बे हजार भोटर छवटा जिल्लाले रामेछावला घेरेको छ सिन्धुली ओखालडुङ्गा सोलुखुम्बु दोलाखा सिन्धुपाल्चोक काभ्रेली मेरो जिल्लामा छवटा गाउँपालिका दुईटा नगरपालिका छ चौसठीवटा वडा छ त्यो जिल्लालाई सरकारले खानेपानीको सुख क्षेत्र घोषणा पनि गरेका छ बजेट छैन मेरो रामेछापमा सुख क्षेत्रमा बजेट छैन भन्ने कुरा मैले बुझेको छु किताब त आगो छैन अर्थमन्त्रीज्यूलाई रामेछाव जिल्लालाई पनि खानेपानीको अलिकति व्यवस्था गरिदिनुहोस् बजेटको व्यवस्था गरिदिनुहोस् भन्ने कुरो मेरो अर्थमन्त्रीज्यूलाई अनुरोध गरेँ मैले रामेसाप जिल्लामा उमाकुण्डा गाउँपालिकामा एक नम्बरबाट गुम्देल भन्ने ठाउँमा पचपन्न मेगावाटको मोतीलाल दुगडले हाइड्रो पावर खोलेका छ सात किलोमिटर सुरुङ छ त्यहाँ पानी टेस्ट गर्दाखेरि सुरुङबाट पानी चुयो त्यहाँ तेह्र घरको जनताहरू भाकरै भाग भयो त्यसमा मैले पुगेँ म पत्रकारहरू लगेँ मैले जिल्ला समन्वयका प्रमुखलाई पनि लगेँ त्यहाँ सबै निरीक्षण गरेर आउँदाखेरि सबै जनताहरू भाकेरै भाग छ मैले जिल्ला समन्वय मिटिङ राख्नु लाएँ सिडिओलाई बोलाएँ डिएसपीलाई बोलाएँ आज ठ्याक्कै एक हप्ता हो मैले सिडिओ साहबलाई भने त्यहाँको पीडित पक्षको मानिसहरू बोलाएँ एउटा निवेदन दिनुहोस् यो चाहिँ मोतीलाल दुगडको चाहिँ ग्लोबल हाइड्रो पावरलाई चाहिँ सम्बन्धी चिठी पत्र काट्नुहोस् भन्ने हामी सल्लाह भयो उहाँले शुक्रबार चिठी पत्रहरू काट्नुभयो आइतबार ग्लोबल हाइड्रो पावरको जिम्मेवारी व्यक्तिहरूलाई बोलायो सिडिओले डिएसपीले उनीहरूको प्रशासनले त्यो मिटिङमा पीडित पक्षको मानिस पनि राखेन जनप्रतिनिधिहरू पनि राखेन कुनै दलको मानिस पनि मानिसहरू एक एकलौटी ढङ्गले जिल्ला प्रशासनको सिडिओ र हाइड्रो पावरको मानिस साहुहरू मिलेर त्यहाँको पीडित पक्ष कोही नराखिकन एकलौटी ढङ्गले चाहिँ दस दिनको लागि चाहिँ त्यो तेह्र घरको मानिसलाई खानापिना बस्ने व्यवस्था गर्ने गरेर रा चाहिँ राखिदिनु भयो त्यहाँको जनता अहिले अलमल्ल परेर बसिएका छ सभामुख मार्फत नेपाल सरकार गृह मन्त्रालयलाई ध्यान आकर्षक रहनु चाहनुपर्छ जनता त्यहाँ बिग्रिएर बसिआ छ आज जिल्ला प्रशासनको सिडिओ र हाइड्रो पावरको मान्छे मात्र मिलेर एकलौटी तरिकाले मेरो रामी रामेछापको चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई अलपत्र पारिरहेछ भन्ने कुरा म सभामुख मार्फत मैले अनुरोध गरेँ अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध धेरै विकासको कामहरू बजेटको कामहरू व्यवस्थामा बजेट छैन भन्ने कुरो सबै मान्यजीहरूले विरोध गर्नुभएको छ ल्याउने हो एउटा उखान छ पाहाडमा ऋण लागुस् दिन नलागुस् भनेर ऋण लिने हो ऋण लिएपछि मात्र अगाडि सपिन सक्छु म अर्थमन्त्रीलाई अनुरोध गरेँ काठमाडौँ भ्यालीमा तिन हजार ट्याक्सी चले आएछ तिन हजार ट्याक्सीले दिनमा एउटा ट्याक्सीले बिस लिटर तेल खान्छ बिस लिटर तेलको अहिलेको रेटमा एक करोडको तेल चाहिँ बिक्री हुन्छ त्यो तिन हजार ट्याक्सी बिस वर्ष क्रस भइसकेको ट्याक्सीहरू छ त्यो ट्याक्सीलाई हटाएर बिस वर्ष हटाएर तपाईँले बिजुलीको ट्याक्सी ल्याउनु भयो भने दिनमा बिस लाखको बिजुलीको चाहिँ उत्पादन हुन्छ यता असी लाखको चाहिँ दिनमा चाहिँ पेट्रोल चाहिँ बच्छ दिनमा एक करोड बज्यो भने महिनामा तिन करोड एक वर्षमा तिन अरब साठी करोड आम्दानी हुन्छ यो काठमाडौँ भ्यालीको ट्याक्सीको मात्र कुरा गर्दैछु मैले पोखरामा अठार सय ट्याक्सी चले आएको छु नारायणगढमा नौ सय ट्याक्सी चले आएको विराटनगरमा सात ट्याक्सी चले आएछ यो सबै ट्याक्सीहरूको चाहिँ भाडाको ट्याक्सीहरूको गर्दाखेरि देश यही एउटा उत्पादन गर्दाखेरि पनि धेरै बन्छ भन्ने अर्थमन्त्रीज्यू सभामुखज्यू यहाँ अहिले जापानमा पर्ने गाडी एक करोडको गाडीले यहाँ चाहिँ चार करोड पचास लाख रुपियाँ भन्सारतिर आएछ नेपालमा साठी पर्सेन्ट गरिब छ चालिस पर्सेन्ट धनीहरू छ यही गाडीहरूलाई भन्सारतिर धनीले चढ्ने हो भने अहिले दुई सय गाडी बिक्री भएको छ चाहिँ पाँच साढे पाँच करोड गाडीहरू यही एक करोड पर्ने गाडीलाई दुई करोड मात्र भन्सार लगाइदियो भने हजारवटा गाडी बिक्री गर्नु सक्यो भने पैसा त्यो पैसै पैसा आउँदो रहेछ देशमा चाहिँ उद्योग व्यापारीहरूले धेरै ठुलो बिगारी बिग्रिराखेको छ सहमुख सा। महोदय योभन्दा पाँच वर्ष अगाडि छवटा स्टिल फ्याक्ट्रीहरूले पैँसट्ठी रुपियाँको डन्डीलाई एक सय बाह्र रुपियाँ एक सय बाइस रुपियाँसम्ममा चाहिँ त्यो चाहिँ डन्डीहरू बिक्री भएको छ छवटा फ्याक्ट्रीले अरब कमायो चाहिँ एकै रातमा चाहिँ उनीहरूको सल्लाह सुझावहरू गरेर गरेर यस्तो फ्याक्ट्रीहरूलाई इन्भोइस तिरेर कुन दिनमा ल्याएर आएछ एलसी खोलेर फ्याक्ट्रीहरूले एलसी कुन दिन खोल्यो कति दिनमा नाफा दिने त्यो अर्थ अर्थ मन्त्रालयले भन्सार विभागले त्यस्तो कामहरू अगाडि बढायो भने धेरै राम्रो हुन्छ भन्ने कुरो म अर्थमन्त्रीज्यूलाई अनुरोध गर्ने गर्दछु सहमुख महोदय ब्याङ्कको कुराहरू गरिरहेछु अर्थमन्त्रीज्यू ब्याङ्क यहाँ आठवटा ब्याङ्कले मभन्दा पछाडि अध्यक्ष ज्यू हुनुहुन्छ देवी दाई बोल्दै दे हुनुहुन्छ ब्याङ्कले आठवटा ब्याङ्कले आज देश एक एकलौटीसँग अर्थतन्त्र चाहिँ त्यो ब्याङ्कले चाहिँ लगिरहेछ मैले सुनेको छु तिन खरब पैसा अहिले ब्याङ्कमा छ अरे भन्ने कुराहरू बुझिएको छु ब्याङ्क किन मर्ज हुन्छ राष्ट्र ब्याङ्कले किन चाहिँ यो ब्याङ्कहरू मजा मर्ज गर्नु लाउनुहुन्छ ब्याङ्कमा ब्याङ्क खोल्नु पाउनुपर्छ दुई अरबले सिन्डिकेट लाउनु हुन्न राष्ट्र ब्याङ्कले दुई अरबले दुई अरब जम्मा गऱ्यो भनेदेखि ब्याङ्कहरू चाहिँ जहिले पनि खोल्नु पाउनुपर्छ मैले अर्थमन्त्रीलाई अनुरोध गरेँ म भन्दा अघि हाम्रो अगाडि बोल्ने माननीय राजेन्द्र राईज्यूलाई पनि मैले अनुरोध गरेँ हुलाक क्षेत्रमा तिन अरब बाइस करोड रुपियाँ एक आर्थिक वर्षमा खर्च भएको छ आम्दानी कति भएको छ अठाइस करोड आम्दानी भएको छ तिन अरब छब्बिस करोड रुपियाँ चाहिँ हुलाक क्षेत्रमा घाटा भएको छ त्यो कसरी चाहिँ त्यसलाई चाहिँ मेन्टेन गर्ने कि अठाइस करोड आम्दानीको बापत हुलाक क्षेत्रलाई समेट्नु पर्यो होइन भने हुलाक क्षेत्रमा आठ आथ हजारजना कर्मचारी छ भन्छ यो आठ हजार कर्मचारीलाई कुन तरिकाले व्यवस्था गर गर्ने हो त्यो अर्थमन्त्रीज्यू ज्यू यसलाई कसरी आठ हजारजनालाई चाहिँ समेटेर लाने हो त्यसको लागि अर्थमन्त्रीज्यूलाई मैले अनुरोध गर्दै मैले अन्त्यमा सबै माननीय साथीहरूले अनुरोध गरे आछ यो पाँच करोडलाई अर्थमन्त्रीज्यू कर्मचारीको मात्र तपाईँले चाहिँ भर्न परिकन यो चाहिँ पाँच करोडलाई चाहिँ मान्य